तपाईलाई प्रधानमन्त्री पदबाट भारतसँग मिलेर हटाउन खोज्ने को हो? युवा हो, उठ। युवा हो, उठ। युवा हो, युवा हो, उठ। एक भई जुट यो देश जोगाउन। युवा हो, उठ। एक भई जुट यो देश जोगाउन। कम्युनिस्ट मास्ने राज्यलाई नाच्ने भस्मासुर भगाउन। हामीले सोच्यौं स्वाधीनता देशको हिमाल चाहिँ उठाउन। हामीले सोच्यौं स्वाधीनता देशको हिमाल चाहिँ उठाउन। विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन। त्याउने न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने। मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने। शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ। शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ। जाली र झेली देशमारातर्फ किन हो फर्केछौ? षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ। तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर। यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर। उठाई माथि रक्तिमो झण्डा। उठाई माथि रक्तिमो झण्डा बचाऊ स्वाभिमान। उठाई माथि रक्तिमो झण्डा बचाऊ स्वाभिमान। चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान। यस राष्ट्रिय कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड, मञ्चमा रहनुभएका हाम्रो पार्टी स्थायी कमिटीका नेता कमरेडहरू, केन्द्रीय कमिटीका नेता कमरेडहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एकताको 5औं राष्ट्रिय सम्मेलनको कालदेखि निरन्तर त्यसपछिका अनेक चरणहरूमा यो देशभक्ति र क्रान्तिको आधारलाई अगाडि बढाउने विद्यार्थी सङ्गठनलाई नेतृत्व गर्दै पार्टीका विभिन्न तहमा क्रियाशील रहनुभएका कमरेडहरू, यो देशको भविष्यको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, लाखौं लाख युवाहरूको भविष्य सुरक्षित गर्नको लागि कम्मर कसेर यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित कमरेडहरू, तपाईहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी इतिहासको एउटा यस्तो चरणमा उभिएका छौं जहाँनेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अनेक गुटबन्दी, बाह्य शक्तिको आड भरोसा र शक्तिको दुरुपयोगद्वारा छेद विच्छेद गर्ने षड्यन्त्र केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा धारालाई अगाडि बढायौं। त्यो बेला नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा सहमति गरेर त्यहाँ हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले आफू प्रधानमन्त्री बन्नको लागि विष्णु प्रसाद पौडेल
र जनार्दन शर्मालाई साँची राखेर प्रधानमन्त्री आधा आधा भए पनि चलाउने, तर जसरी पनि मैले प्रधानमन्त्री पाउने भनेर गोप्य सम्झौता गरेर त्यो पदको लागि एकता गर्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले पार्टी फुटाउन खोजेकोबाट प्रष्ट भएको छ। हामीले 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान अनुरूप, त्यसको सिद्धान्त अनुसार, त्यसका नीति अनुसार नेपालको कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँ भनेर धेरै प्रयास गर्यौं। उहाँले गत वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी फुटाउन खोज्नुभयो। हामी 20 जना थाई कमिटीका सदस्यहरूले धेरै ठुलो प्रयास गरेर उहाँको त्यो पार्टी विभाजन कार्यक्रमलाई रोक्यौं। हामीले पार्टी विधान अनुसार थाई कमिटीको बैठकको माग गर्यौं। उहाँले बैठक बसाउन मान्नु भएन। असार महिनामा मात्रै धेरै दबाब दिएपछि उहाँले पार्टीको बैठक आयोजना गर्न मान्नुभयो र त्यो बैठकमा उहाँले बैठक चल्दा चल्दै मदन भण्डारी फाउन्डेसनमा गएर भन्नुभयो, यो पार्टीका केही नेताहरू र भारत मिलेर मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्दैछन्। थाई कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, तपाईलाई प्रधानमन्त्री पदबाट भारतसँग मिलेर हटाउन खोज्ने को हो? तपाईं आएर यो बैठकमा भन्नुहोस्, हामी त्यस्तो नेतालाई कारबाही गर्छौं। उहाँले बैठकमा आएर भन्नु भएन। त्यसकारण थाई कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, यदि तपाईं त्यो भन्ने नेताको नाम लिनुहुन्न भने तपाईलाई प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन, तपाईलाई पार्टी अध्यक्ष बन्ने अधिकार छैन, तपाईं छोड्नुहोस्। त्यो कारणले हामीले भनेका थियौं। तर उहाँले कहिले पनि उहाँलाई भारतसँग मिलेर हटाउने व्यक्ति को थियो भनेर कहिले पनि भन्नु भएन। वास्तवमा कोही पनि थिएन। त्यो उहाँको काल्पनिक कार्यकर्ता ढाँट्ने, थाई कमिटीको बैठक भाड्ने उहाँको त्यो षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमबाट स्पष्ट भएको छ। त्यसपछि भदौ 26 गते जुन हाम्रो कार्यदल बनेको थियो, त्यहाँभन्दा अगाडि कार्यदलको प्रतिवेदनको आधारमा थाई कमिटीले निर्णय गर्यो, अब पार्टी विधि र पद्धतिबाट चल्नेछ। उहाँ 5 वर्षकै लागि प्रधानमन्त्री हुनुहोस्, किनभने उहाँको प्रधानमन्त्री पदमा विराजमान भइरहने अतृप्त चाहना छ। उहाँको त्यो अतृप्त चाहनालाई तृप्त हुन दिउँ, हामी पार्टी जोगाउँ बरु भनेर थाई कमिटीले 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री कायम राख्ने, महाधिवेशनसम्मको लागि अध्यक्ष पनि उहाँ नै हुने भन्ने निर्णय भयो। प्रदेश र संघीय सरकारमा हेरफेर गर्ने, पार्टी विधि पद्धति अनुसार चल्ने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीले कार्यकारी अध्यक्षको हैसियतले काम गर्ने, तर दुईटै अध्यक्षले सरकार र पार्टीको बीचमा समन्वय कायम गरेर सरकारलाई पनि सशक्त प्रभावकारी बनाउने, पार्टीलाई पनि प्रभावकारी बनाउने भन्ने निर्णय भयो। तर जब थाई कमिटीको निर्णयको अपानी अन्तरपार्टी निर्देशनमा हस्ताक्षर गर्ने बेला आयो, उहाँले मान्नु भएन। धेरै दबाब दिएपछि उहाँले ल त ल म मान्दिउँला भनेर हस्ताक्षर त गर्नुभयो, तर त्यो अपानीलाई कार्यान्वयन हुन दिनु भएन। त्यसपछि उहाँले गत पुस महिनामा फेरि मक्सिरको अन्तिम बेला वैशाख महिनामा आफैले फिर्ता लिएको, त्यति बेला अध्यादेश ल्याएर फेरि फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्न उहाँले फेरि अध्यादेश ल्याउनु भयो। हामीले सोध्यौं, तपाईले आफै देशको लागि आवश्यक छैन भनेको अध्यादेश किन ल्याउनु भयो? पार्टीको बैठकमा छलफल भयो, तर प्रतिनिधि सभामा हामीले उहाँलाई त्यो कुरा सोध्नको लागि शीतल निवासमा गएर 83 जना प्रतिनिधि सभाका सदस्यको हस्ताक्षर सहित हामीले समावेदन दियौं। आश्चर्यको कुरा, देशको संविधानको रक्षक संरक्षण गर्न भन्ने बसिनुभएका राष्ट्रपतिजीले हाम्रो समावेदन दर्ता पनि गर्नु भएन। शीतल निवास पुर्याएको फाइल त त्यो कुन चाहिँ सुरुग मार्ग भएर बालुवाटारको पुगेछ। थाई कमिटीको बैठकमा त्यसबारे छलफल भयो। हामी 2 जना, म र थाई कमिटीका सदस्य प्रतिनिधि सभाका सदस्य पम्फा भुषाल, हामी त्यहाँ साँझ 5 बजेसम्म बस्यौं। बालुवाटारबाट हामीलाई नेताहरूले खबर गर्नुभयो, केपी शर्मा ओलीजीले त अब प्रतिनिधि सभा पनि विघटन नगर्ने भन्नुभयो।
उहाँले अब संवैधानिक परिषद सम्बन्धी कानुन पनि फिर्ता लिने भन्नुभयो। अब पार्टीका विधि विधान मानेर जाने कुरा गर्नुभयो। तपाईहरु फर्कनुहोस् भन्नुभयो। मेरो मन त साह्रै भारी थियो, गरुङ्गो थियो। म पत्याएको थिइनँ, तर नेताहरूबाट आदेश, थाई कमिटीको निर्णय भनेपछि एकदमै गरौँ मन लिएर म घरतर्फ लागेँ। 24 घण्टा बित्न नपाउँदै केपी शर्मा ओलीजीले संवैधानिक परिषदको बैठक पो बोलाउनु भएछ भोलिपल्ट। जुन नेता पार्टीको थाई कमिटीको निर्णयलाई कुल्चेर निर्लज्ज किसिमले भोलिपल्ट बैठक बोलाउँछ, यस्ता व्यक्तिले अर्कालाई स्पष्टीकरण सोध्नु भनेको यहाँ भन्दा तल्लो दर्जाको कुरा के हुन सक्दछ? त्यसपछि त 5 गते आयो। 5 गते त उहाँले म त 5 वर्षको लागि प्रधानमन्त्रीबाट निर्वाचित हुँ भनेर पटक पटक आफैले गरेका भाषणको खण्डन गर्दै उहाँले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि गरेको भरोसा विश्वासमाथि विश्वासघात गर्दै प्रतिनिधि सभा विघटन गर्नुभयो। बालुवाटारमा पार्टीको थाई कमिटीको बैठक बसिरहेको छ, त्यो बैठकमा कुनै जानकारी नगराई उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। तपाईहरुलाई थाहा छँदैछ, धेरै लामो संघर्षपछि, धेरै ठुलो दबावपछि प्रतिनिधि सभा त पुनर्स्थापना भयो। जब प्रतिनिधि सभा पुनर्स्थापना भयो उहाँलाई असह्य भयो, किनभने अब प्रतिनिधि सभा पुनर्स्थापना भएर देशको राजनीति अलिकति ठिक बाटोमा जान्छ कि भनेर उहाँलाई त चिन्ता पो लागेछ। त्यसपछि त उहाँले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि बालुवाटारमा हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई कुनै जानकारी नदिई, कुनै खबर नगरी गोप्य रूपमा आफ्ना गुटका केही मानिसहरूलाई बोलाएर उहाँले त्यसपछि त्यसलाई केन्द्रीय कमिटीको नाम दिएर उहाँले मनपरी निर्णय गर्नुभयो। त्यसपछि उहाँले अनेक प्रकारका गुटबन्दीका क्रियाकलाप गर्दै जानुभएको थियो। मैले यहाँनिर अलिकति यसलाई मिलाउनु होला, यो अलिकति समयक्रम मिलेन। प्रतिनिधि सभाको पुनर्स्थापनापछि हामीले एक भएर जानको लागि प्रयत्न गर्दै थियौँ। फागुन 23 गते जब सर्वोच्च अदालतले आफ्नै पूर्ण इजलासले गरेको फैसलाका कतिपय मान्यता विपरीत राजनीतिक विषयमा प्रवेश गरेर, निवेदकले माग्दै नमागेको विषयमा प्रवेश गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामै खारिज गरिदिने र साथसाथै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत रहने भनेर उले फैसला गर्यो। त्यो फैसला गरिसकेपछि हामीले भन्यौं अब जे जस्तो भए तापनि अदालतको फैसलापछि अब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएको अवस्थामा अब नेकपा एमालेलाई एकताबद्ध बनाऊ। अब यसका केन्द्रदेखि वडासम्मका सम्पूर्ण संरचनाहरू, जनसंगठनहरू एक भएर अब यो पार्टी एकताबद्ध बनाऊ हामीले भन्यौं। केपी शर्मा ओलीजीलाई त पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता गरेर ती दुईटा पार्टीलाई एक बनाउने, त्यो पार्टीलाई फुटाउने, अनि त्यो पार्टी फुटाएपछि नेकपा एमाले फुटाउने पो उहाँको दाउपेच रहेछ। उहाँले त्यो कुरा सुन्नु भएन र त्यसपछि फागुन 28 गतेका दिन उहाँले हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 मा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी सहित 14 जना, त्यसपछि केन्द्रीय कमिटीको सदस्य संख्या तोकेको छ। त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% मा नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 मा रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका, यो पार्टी निर्माणमा कुनै योगदान नभएका पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तै पनि भन्यौं तपाई यो निर्णय फिर्ता लिनुहोस्,
चैत्र 2 गते धुम्बाराईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ। तर उहाँले सुन्नु भएन। उहाँले लगातार भनिरहनु भयो, मैले गरेको निर्णय म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौं हजारौं व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झण्डालाई झुक्न नदिनुको लागि, नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका ताना बाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झण्डा उठाएर यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको यो विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको व्यवस्था छ। धारा 13 को 3 मा यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 क को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ। महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनु पर्छ, सदस्यहरूको बीचमा पठाउनु पर्छ। सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर तब मात्रै यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 मा विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडर भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईहरुले अनुशासन मान्नु भएन, तपाईहरु केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईलाई स्पष्ट सोध्नु भन्दाखेरि अलिकति लाज मान्नु पर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौं। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईले प्रतिनिधि सभा विघटन किन गर्नुभयो? आफ्नो विधान मिचेर मनपरी किन गर्नुभयो? तपाईले पहिले असमान सन्धि सम्झौताहरू एमसीसी जस्ता अनेकौं वितण्डाहरू अगाडि किन सार्नुभयो? तपाईले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन? तपाईले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो? जनताको जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लाएका नक्कली लुगा फुकाल्दिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। हामी त्यसबाट पछि हट्ने छैनौँ। यहाँ धेरै समय छैन। तपाईहरूले जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेको झण्डालाई उच्च उठाइराख्न र केपी शर्मा ओलीजीका निरङ्कुश, स्वेच्छाचारी, अराजक, अवैधानिक र तानाशाही क्रियाकलापको विरुद्धमा झण्डा उठाउनु भएको छ, यो झण्डा अझै उच्च होस्। यो झण्डा केवल केपी शर्मा ओलीजीको निरङ्कुशताको विरुद्धको झण्डा मात्र होइन, यो लोकतन्त्रको रक्षाको झण्डा हो, नेपालको स्वाधीनताको झण्डा हो, स्वतन्त्रताको झण्डा हो, नेपालको उज्यालो भविष्यको लागि झण्डा हो। यो निरन्तर माथि उठिरहोस्, उच्चा भइराखोस्।
र हामी सङ्घर्षको मैदानमा आवश्यक परिछ भने जुनसुकै किसिमले पनि पाइला चालमा तत्पर रहिरह्यौँ। तपाईँहरूको यो राष्ट्रिय कार्यकर्ता भेला यिनै उद्देश्यका साथ भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना सहित अहिले तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद।